स्थानीय सरकारले चरम गरिबीमा रहेका नागरिक पहिचान गरेर व्यवस्थित र सुन्दर घरमा राख्न थालेपछि विपन्नको मुहारमा खुसी र परिवर्तनका झलक देखिन थालेका छन् यस्तो उदाहरणीय कार्य बाँकेको खजुरा गाउँपालिकाले गरेको हो पहिलो चरणमा पच्चिसवटा घर बनाएर वितरण गरेको गाउँपालिकाले दोस्रो चरणमा थप सोह्रवटा घर वितरण गरेको छ भने पाँचवटा घर निर्माणाधीन अवस्थामा छन् चार महिना अघिसम्म धावा लामाको ओत लाग्ने ठाउँ समेत थिएन घाम पानी छेक्ने सानो घर होस् भन्ने उनको ठुलो सपना थियो घरको बास कस्तो हुन्छ भन्ने थाहै नपाएका उनमा चिटिक्क परेको सानो घरमा बस्न पाउँदा खुसीको सीमा छैन फारम सारम भरेर गाउँपालिका बुझायो अनि त्यहाँबाट चाहिँ लौ घर पर्यो फलाना मान्छेले भनेर भएर अनि आएर बस्यो त्यस्तै भएको छ रुखसार हलवाईलाई पनि पानी बिजुली र शौचालयको सुविधासहितको तिन कोठे घर पाएपछि उनी दङ्ग छिन् यस्तो घरमा बस्न पाउने कल्पना समेत नगरेका रुखसारका पति रहिस हलवाई सोच्दै नसोचेको कुरा भएको बताउँछन् तराई तराईमध्ये समृद्धि कार्यक्रम अन्तर्गत बाँकेको खजुरा गाउँपालिकाले गासवासविहीनका लागि निर्माण गरेको सुविधायुक्त सामूहिक आवास क्षेत्रमा अति विपन्नलाई खोजेर राख्न थालेको हो पानीको सुविधा वासनको पनि छ त सबै खजुरा गाउँपालिकाले एक करोड खर्चेर निर्माण गरेका यस्ता सोह्रवटा घर गर, गरिबलाई शुक्रबार औपचारिक रूपमा हस्तान्तरण गरेको छ वितरण गरिएका सबै आवास गृहमा घर नम्बर राखिएको छ यसअघि बाँकीको गोदहनामा अठासी लाख रुपैयाँभन्दा बढी खर्च गरेर पहिलो चरणमा गत वर्ष पच्चिसवटा गृह निर्माण गरी गरिबलाई हस्तान्तरण गरिसकेको गाउँपालिकाले थप पाँचवटा घर निर्माण गर्दैछ वडा नम्बर तिनको बी बोर्डिङ भन्ने ठाउँमा त्यहाँ हामीले सोह्रवटा घर बनाइसकेका छौँ सामूहिक आवास बनाइसकेका छौँ एक दुई जग्गाभित्रमा गरिबलाई वितरण गरेका सबै घरमा खानेपानी बिजुली र शौचालयको व्यवस्था गरिएको छ उक्त सामूहिक आवास क्षेत्रसम्म आउजाउ गर्ने फराकिलो सडक समेत निर्माण गरिएको छ कान्तिपुर समाचारका लागि जे पाण्डेका साथ सविता जीषी खजुरा बाँके